हेलो फ्रेन्ड वेलकम ब्याक टु बिएन कम्प्युटर। सो अहिले चाहिँ यो एउटा प्रिन्टर आएको छ रिपेयरको लागि होइन, क्याननको MF 3010 प्रिन्टर हो यो होइन। यसमा चाहिँ एउटा प्रब्लम छ, म तपाईँलाई देखाउन लागेको छु यो प्रब्लम चाहिँ होइन। जस्ट टर्न अन द प्रिन्टर। सो सुन्नु सक्नुहुन्छ कन्टिन्युसली एकदम इरिटेटिङ नोइज आइरहेको छ, कन्टिन्युसली एकदम इरिटेटिङ नोइज आएको छ। सो यस्तो प्रब्लम आयो भने चाहिँ अब यो गियरको प्रब्लमले चाहिँ यस्तो प्रब्लम आउन सक्छ। फर्स्टमा चाहिँ यस्तो आउनु बित्तिकै कार्टिज चेन्ज गरेर हेर्नुहोस् होइन, कार्टिजले पनि कहिले यस्तो प्रब्लम आउँछ यो होइन, कार्टिजकोले पनि गर्दा यस्तो आउँछ। त्यही भएर चाहिँ एकचोटि चाहिँ कार्टिज चेन्ज गरेर हेरौँ। एकचोटि कार्टिज चेन्ज गरेर एकचोटि फेरि अन गरौँ होइन। सो देख्न सक्नुहुन्छ गाइज, कार्टिज चेन्ज गऱ्यौँ हामीले होइन, यो अर्को कार्टिज रिप्लेस गरेर पनि सेम प्रब्लम छ होइन। सो अब चाहिँ यो प्रिन्टरकै प्रब्लम हो। अब यो प्रिन्टरको यस्तोलाई चाहिँ कसरी बनाउने भनेर चाहिँ तपाईँलाई भिडियोमा चाहिँ सबै कुरा देखाउन गइरहेको छु। सो गाइज यसलाई खोल्नुभन्दा अगाडि चाहिँ पहिला सुरु फर्स्टमा चाहिँ यो दुईवटा स्क्रु छ पछाडि होइन, दुईवटा स्क्रु चाहिँ यसलाई ओपन गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ दुईवटा स्क्रु खोलिसकेपछि होइन यो साइड कभर निकाल्न पर्ने हुन्छ होइन। साइड कभर निकाल्नको लागि पहिला सुरु यसलाई चाहिँ यो टप कभरलाई यसरी माथि गर्नुपर्ने पर्छ होइन, यसरी अड्किन्छ यो। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ एउटा यो एरो दिएको छ, यहाँ एरो छ होइन। त्यो एरोलाई ठ्याक्क चाहिँ यसरी आफूतिर पुल गर्ने होइन। त्यो अलिकति भयो हुन्छ नि। त्यसपछि चाहिँ पछाडिपछि यहाँ पनि छ एरो, दुईवटा एरो दिएको हुन्छ यहाँ पनि यस्तो गरेर यति गरिसकेपछि अब यसलाई चाहिँ ठ्याक्कै यसरी यता सुताए पनि हुन्छ। सुताउने होइन सुताएर चाहिँ अब यहाँनिर सर्को हेर, यहाँनिर अर्को छ त्यहाँ चाहिँ यस्तो लगेर यस्तो गर कि त्यसलाई बेन्ड गर कि हल्का। अब यति भइसकेपछि अब ठ्याक्क चाहिँ हामी त्यो गर्न के गर्नु पर्दैन, यस्तो गर। अब यहाँ हिर्काउ, यहाँ पछाडि हिर्काउ, यताको लक यहाँनिर लक भयो। त्यसरी चाहिँ ठ्याक्कै निस्किन्छ होइन। फेरिलाई चाहिँ फुफु नगर न, रोल हान्ने कि त्यो मुखमा हान्ने ल, त्यसलाई सिधा बाल्दैन अच्छा। अब यस्तै गरेपछि अब साइडको पनि यताको पनि सेम प्रोसेस हो अनि ठ्याक्क त्यहीँनिर लक हुन्छ। त्यहाँ चाहिँ ठ्याक्क दुईवटा लक हुन्छ। पछाडि पनि हुन्छ ठ्याक्कै एउटा होइन। अब यति भएपछि ठ्याक्क सिधा अब यहाँ अब यस्तो आफूतिर तानेर अनि चाहिँ पुस, अब यहाँ पुस गर सिम्पल छ। अब यति गरिसकेपछि चाहिँ अब यो ढक्कन लगाइदिउँ माथिको तानेर यसलाई तान्ने बिस्तारै एकदम कति हुन्छ लक भाँचिन्छ यो। अब त्यसपछि चाहिँ यो निकाल्ने हो हामीले होइन त्यो होइन। अब त्यसपछि चाहिँ अब यो र यो स्क्रु खोल्न अनि यो निस्किन्छ नि। ठ्याक्कै यहाँनिर लक छ यसको, एउटा यहाँ छ एउटा यहाँ छ।
पर्छ क्या कागज पनि यही अर्को कागज पनि यही अर्को सो किन देख्न सक्नुहुन्छ यो घुम्ने रोलर यो गियर चाहिँ यसले गर्दा चाहिँ घुम्न पाएको छैन होइन यो पुरै यो चाहिँ अब ड्यामेज भएको छ सो एजुकेन्सी ओभर इयर यहाँ चाहिँ 4वटा स्क्रु लाउने ठाउँ छ एउटा 2टा 3टा र भित्रबाट एउटा छ 4वटा होइन यो स्क्रु सबै अनस्क्रु गरेपछि यो तपाईँको यो कभर चाहिँ निस्किन्छ है यो कभर यसरी निस्किन्छ र चाहिँ सबै गियरहरूले राम्रोसँग एब्जर्भ गर्नुपर्ने हुन्छ होइन कहिले गियरहरू स्लिप भएको हुन्छ होइन यो गियरहरू सबै स्लिप भएर पनि यस्तो आवाज आउँछ सो होइन तपाईँले यहाँ देख्न सक्नुहुन्छ है एउटा चाहिँ यो गियर चाहिँ यो भाँचेको छ है होइन यो गियर चाहिँ यस्तो हुन्छ यहाँनिर यहाँबाट चाहिँ भाँचेको छ होइन कहिले चाहिँ ओभरलोड भयो यसलाई चाहिँ असर पर्ने प्लास्टिक त हो यो होइन प्लास्टिक हो मजाले यो यति प्रेसर पऱ्यो भने चाहिँ यो भाँचिन सक्छ सो अब चाहिँ यसलाई चाहिँ हामीले चाहिँ रिप्लेस गरेर होइन यो गियर रिप्लेस गरेर चाहिँ एक्चुअली हामीले हेर्नेछौँ प्रिन्टरले चाहिँ कतिको काम गर्छ सो अब चाहिँ यो गियरको प्रब्लम हो होइन यो गियर चाहिँ यसमा चाहिँ अब रिप्लेस गरेर हामीले फिट गर्न लागेका छौँ गाइज अब यो चाहिँ हामीले चाहिँ सक्सेसफुल्ली यो गियर चाहिँ हामीले त्यो भाँचेको गियर चाहिँ रिप्लेस गरिसक्यौँ होइन